सरकारबाट हट्नु पर्यो भनेर न्यु खोजेर संसद अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिटेर रुने मात्रै ठाउँ होइन राजनीति। त्यसो भएर राजनीतिलाई एउटा माध्यम हो, त्यही संयमका साथ राजनीतिक कार्य हामीले गर्नुपर्दछ समाजको उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यस कारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन सुरक्षा र सम्मान पनि जोडेका छौँ, किनभने असमानता र असम्मानको स्थिति, अपमानको स्थितिबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यस कारण हामीलाई सुरक्षा र सम्मान यो चिज चाहिन्छ। सुरक्षा सबैले बुझ्न सक्छ, सम्मान किन भनेको होला, मान्छेलाई किन सम्मान चाहियो? सम्मान भनेको माला लगाइदेऊ भने होइन, अपमान नगर भनेको, बराबरीको हैसियतमा रहन देऊ भने हो। त्यस कारण त्यो सम्मानको स्थिति हामी खोजिरहेका छौँ। यस दिवसले यो रङ्गभेद तथा जातिभेद विरुद्धको यस दिवसले हामी सबैलाई प्रेरणा दियोस् कि यस अभियानमा लागौँ। म सबै साथीहरूलाई यस दिवसको अवसरमा बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो दिवसलाई सार्थक बनाऊँ, यस दिवसलाई संविधान र कानुनले अब असमानता हटाएको छ, छुवाछुत हटाएको छ, अब व्यवहारमा जागरण मार्फत, चेतनाको अभिवृद्धि मार्फत हामीले समाजमा यसलाई कार्यान्वयन गर्दै जान सफल हौँ, यही शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।